आजबाट हामी चाहिँ इन्डोक्राइनोलोजी टपिक सुरु गर्छौँ। अब यो इन्डोक्राइनोलोजी भनेको इन्डोक्राइन ग्ल्यान्ड र त्यसको सिक्रिसन सम्बन्धीको स्टडीलाई भनिन्छ। अब ग्ल्यान्ड कति किसिमका हुन्छन् भने दुईटा किसिम, एउटा भयो इन्डोक्राइन, अर्को भयो एक्जोक्राइन। यी दुईटामा के फरक छन् हेरौँ। एक्जोक्राइन ग्ल्यान्ड भनेको चाहिँ डक्ट बियरिङ ग्ल्यान्ड भयो र इन्डोक्राइन ग्ल्यान्ड भनेको यो डक्टलेस भयो। अब यो डक्ट बियरिङ ग्ल्यान्ड भएपछि यो टार्गेट साइड जुन छ त्यसको नजिक हुनु पर्यो भने इन्डोक्राइन ग्ल्यान्ड नजिक हुन नि सक्छ, नहुन नि सक्छ। एक्जोक्राइन ग्ल्यान्डको केसमा त्यसैले सिक्रिसन चाहिँ साइट अफ एक्सनमै रिलिज हुने भयो डक्ट भएको कारण। अब इन्डोक्राइन ग्ल्यान्डको केसमा त्यो हुँदैन, किनभने ब्लड स्ट्रिममा रिलिज गर्छ अनि त्यही चाहिँ गएर पछि टार्गेट साइटमा जाने भयो, त्यसैले ब्लड स्ट्रिममा रिलिज गर्ने भयो। अब एक्जोक्राइन ग्ल्यान्डको सिक्रिसनलाई हामी भन्छौँ इन्जाइम, इन्डोक्राइनकोलाई हर्मोन। इन्जाइम र हर्मोन बिच पनि केही सिमिल्यारिटिज र डिफ्रेन्सेस छन्, त्यसको कुरा गरौँ। अब यसको सिमिल्यारिटिज के हो पहिला त्यो हेरौँ। दुइटै चाहिँ सोल्युबल हुन्छ, दुइटै एकदम हाइली स्पेसिफिक हुन्छ। जस्तै इन्जाइमको केसमा एउटा इक्जाम्पल लिउँ, प्रोटिएजले चाहिँ गएर प्रोटिनलाई मात्रै क्लिभ गर्छ, यसले कार्बोहाइड्रेटसँग केही सरोकार राख्दैन। अब हर्मोनको केसमा पनि थाइरोइड स्टिमुलेटिङ हर्मोनले थाइरोइड ग्ल्यान्डलाई मात्रै स्टिमुलेट गर्छ, अरूलाई गर्दैन। त्यसै गरी अब यो इन्जाइम हर्मोन दुइटै चाहिँ बडी आफैले सिन्थेसाइज गरेको हुन्छ, एक्जोजिनस बाहिरबाट सप्लाई गरिराख्नु पर्दैन खानाको थ्रु चाहिँ। अब यसका केही डिफ्रेन्सेसहरू पनि छन्, जसले गर्दा इन्जाइमलाई इन्जाइम भनियो र हर्मोनलाई हर्मोन भनियो। हर्मोनको केसमा यो चाहिँ एकदमै थोरै क्वान्टिटीमा रिलिज हुन्छ र यसको फङ्सन चाहिँ मेनली रेगुलेस गर्छ त्यो मेटाबोलिजमहरूलाई अनि ग्रोथ डेभलपमेन्ट जस्तो कुराहरूलाई भने इन्जाइमको केसमा यो हायर क्वान्टिटिजमा भयो र यसको चाहिँ अरू एक्सनहरू जस्तै बोन्ड ब्रेकिङ, मेकिङ जस्ता थुप्रै कुराहरू हुन्छन्। तर अहिले अब हामीले इन्डोक्राइनोलोजी भएर हर्मोनसँग अलिकति बढी डिस्कस गर्नुपर्ने भयो। अब हर्मोन प्रोटिन, स्टेरोइड, फेनोल जस्ता कुराहरू जे पनि हुन सक्छन् भने इन्जाइम भनेको प्रोटिन्सहरू मात्रै हुने भयो। हर्मोन रियुजेबल हुँदैन, किनभने सबै बडीमा युटिलाइज हुन्छ भने इन्जाइम रियुजेबल हो। अब इन्डोक्राइन ग्ल्यान्ड्सको बारेमा कुरा गरौँ। मेन धेरै हुन्छन् इन्डोक्राइन ग्ल्यान्डहरू, मेन हामीले डिस्कस गर्ने यहाँ पिट्युटरी ग्ल्यान्ड, यो चाहिँ हाइपोथ्यालेमससित एसोसिएटेड हुन्छ। त्यसपछि भयो थाइरोइड ग्ल्यान्ड अनि त्यसमै बसेको प्याराथाइरोइड, त्यसपछि एड्रिनल ग्ल्यान्ड, ओभरी, टेस्टिस, अरू पनि हुन्छन् तर यी हामीले मेजर डिस्कस गर्ने परे र यी सबैले हर्मोन्स सिक्रेट गर्छ। अब यो हर्मोन त सिक्रेट गर्छ, तर कुन बेला गर्ने नगर्ने चाहिँ बडीले कसरी थाहा पाउँछ भन्ने चाहिँ एउटा मेकानिजम छ, फिडब्याक मेकानिजम, त्यसमा भर पर्छ। अब यो दुईवटा किसिमको हुन्छ, नेगेटिभ फिडब्याक जसले हर्मोन रिलिज नगर्ने भन्छ र अर्को पोजिटिभ फिडब्याक जसले चाहिँ हर्मोन रिलिज गरिराख्ने भन्छ। नेगेटिभ फिडब्याक चाहिँ मोर कमन हुन्छ हाम्रो ह्युमन बडीको केसमा। अब यसलाई बुझ्नलाई चाहिँ हामी एउटा जेनरल स्ट्रक्चर बुझ्न कोसिस गरौँ। नर्मल्ली हाइपोथ्यालेमसले चाहिँ यदि हर्मोन रिलिज गर्नु पर्यो भने पिट्युटरी ग्ल्यान्डलाई फर्स्टमा चाहिँ एउटा रिलिजिङ हर्मोन रिलिज गर्छ, जसले गर्दा पिट्युटरी ग्ल्यान्डले चाहिँ एउटा पोजिटिभ फिडब्याक पाउँछ। जस्तै एक्जाम्पलको यसमा थाइरोइड स्टिमुलेटिङ हर्मोन रिलिज गर्नु पर्यो भने हाइपोथ्यालेमसले थाइरोट्रोपिङ रिलिजिङ हर्मोन चाहिँ रिलिज गर्छ अनि त्यसले पिट्युटरी ग्ल्यान्ड स्टिमुलेट हुन्छ। जब पिट्युटरी ग्ल्यान्ड स्टिमुलेट हुन्छ त्यसले टार्गेट ग्ल्यान्डलाई चाहिँ असर गर्ने गरी एउटा ट्रोपिक हर्मोन रिलिज गर्छ। एक्जाम्पलको लागि थाइरोट्रोपिक हर्मोन रिलिज गर्ने भयो, ट्रोपिक हर्मोन वा थाइरोइड स्टिमुलेटिङ हर्मोन, केसलाई एक्टिभेट गराउन, थाइरोइड ग्ल्यान्डलाई एक्टिभेट गराउन। अब जब त्यो टार्गेट ग्ल्यान्ड एक्टिभेट हुन्छ त्यसले चाहिँ हर्मोन रिलिज गर्छ बल्ल। एक्जाम्पलको लागि हामीले थाइरोइड हर्मोन भन्न मिल्यो। त्यो हर्मोन अब सर्कुलेसनमा जान्छ र सर्कुलेसन त हरेक ठाउँलाई सप्लाई गरे हुन्छ, यसले हाइपोथ्यालेमस र पिट्युटरी दुइटैलाई सप्लाई गरे हुन्छ। त्यसैले अब जब त्यो प्रेजेन्स हुन्छ थाइरोइड हर्मोन, त्यसले गर्दा चाहिँ हाइपोथ्यालेमसले त्यो थाइरोट्रोपिन रिलिजिङ हर्मोन र पिट्युटरी ग्ल्यान्डले त्यो करेस्पोन्डिङ ट्रोपिक हर्मोन चाहिँ रिलिज गर्न छोडिदिन्छ र यही किसिमको एउटा ओभरअल मेकानिजम चाहिँ नेगेटिभली इन्फ्लुएन्स हुने भयो, नेगेटिभ फिडब्याक भन्ने भयो। त्यसै गरी अब अर्को आयो पोजिटिभ फिडब्याक। अहिलेको केसमा स्टप गराएको थियो भने यसमा चाहिँ गराउने गर्छ। अब यसलाई बुझ्नलाई एउटा इक्जाम्पल लिउँ, बर्थको केसमा यसलाई चाहिँ अक्सिटोसिन हर्मोनले स्टिमुलेट गरिरहेको हुन्छ बर्थ गराउन, युटेराइन कन्ट्र्याक्सन गराएर। अब यो कुरा नि जानौँ, युटेरस पछि चाहिँ अलिकति न्यारोवर पार्ट आउँछ सर्भिक्स, जुन सर्भिक्समा चाहिँ
स्ट्रेच रिसेप्टरहरू हुन्छ जसले चाहिँ के सेन्स गर्छ भन्दाखेरि जब स्ट्रेच भएको त्यो सर्भिक्स जब स्ट्रेच हुन्छ यो रिसेप्टरले सेन्स गरेर ब्रेनमा चाहिँ सिग्नल पठाइदिइहाल्छ स्ट्रेच भयो भनेर। र अब जुन बेला चाहिँ बर्थ हुने केसमा हुन्छ युटेराइन कन्ट्र्याक्सन सुरु हुन्छ त्यो बेला चाहिँ सर्भिक्स चाहिँ स्ट्रेच हुन्छ। स्ट्रेच भएपछि यही पाथबाट बच्चा जानुपर्ने भएर यो न्यारोवर पोर्सनभरि स्ट्रेच हुन्छ र यसले गर्दा चाहिँ ब्रेनमा एउटा सिग्नल सेन्ड हुन्छ। त्यसले गर्दा हाइपोथ्यालामस पार्टले चाहिँ अक्सिटोसिन रिलिज गर्छ र त्यसले चाहिँ युटेरसको फेरि कन्ट्र्याक्सन गर्न हेल्प गर्छ र यो प्रोसेस फेरि रिपिट भएको भइ हुन्छ। र कुन बेलासम्म हुन्छ भने जब बर्थ हुन्छ त्यो बेला भन्दा अगाडिसम्म भइरहेको हुन्छ र यो किसिमको मेकानिजमलाई हामीले पोजिटिभ फिडब्याक मेकानिजम भन्यौँ। अब कुरा गरौँ हामी हाइपोथ्यालामसको। हाइपोथ्यालामस चाहिँ यो हाइलाइटेड पार्ट यसलाई हाइपोथ्यालामस भन्यो। यसको लोकेसन चाहिँ बेस अफ थर्ड भेन्ट्रिकल भन्छ। यो जुन हाइलाइटेड छ अर्को निलो हाइलाइटेड यसलाई थर्ड भेन्ट्रिकल रिजन छ। यो चाहिँ हामीले सेन्ट्रल नर्भस सिस्टममा डिटेलमा पढ्छौँ त्यसैले त्यति मात्रै जाने पुग्यो अहिलेलाई। र हाइपोथ्यालामसले के हर्मोन सिक्रिट गर्छ भन्दाखेरि एउटा अब मैले सजिलो बनाउनलाई रिलिजिङ हर्मोन 5वटा सिक्रिट गर्छ। यो रिलिजिङ हर्मोनको काम चाहिँ जहिले नि एन्टेरियर पिट्युटरीलाई चाहिँ स्टिमुलेट गर्ने किसिमको हुन्छ। अब यिनीहरूमा के पर्छन् भने थाइरोट्रोपिन रिलिजिङ हर्मोन, अनि त्यसपछि कोर्टिकोट्रोपिक रिलिजिङ हर्मोन, अनि गोनाडोट्रोपिन रिलिजिङ हर्मोन, ग्रोथ हर्मोन रिलिजिङ हर्मोन र प्रोल्याक्टिन रिलिजिङ हर्मोन। यी सबैले चाहिँ गएर एन्टेरियर पिट्युटरीलाई चाहिँ रेस्पेक्टिभ अरू ट्रोपिक हर्मोनहरू रिलिज गर्न भनेर चाहिँ स्टिमुलेट गर्छ। अब थाइरोट्रोपिन रिलिजिङ हर्मोनले टिएसएच, कोर्टिकोट्रोपिकले एडिन कोर्टिकोट्रोपिक स्टिमुलेटिङ हर्मोन, अर्को भयो एफएसएच, एलएच, ग्रोथ हर्मोन र प्रोल्याक्टिन रेस्पेक्टिभले। त्यसै गरी आयो अर्को इनिबिटिङ हर्मोन। यसले चाहिँ एन्टेरियर पिट्युटरीलाई इनिबिट गर्छ भनेको रोक्छ। अब जस्तै यहाँ चाहिँ सोम्याटोस्ट्याटिन र प्रोल्याक्टिन पर्छ। प्रोल्याक्टिन इनिबिटिङ हर्मोन। सोम्याटोस्ट्याटिनले चाहिँ एन्टेरियर पिट्युटरीलाई ग्रोथ हर्मोन रिलिज गर्न दिँदैन भने पिआइएचले प्रोल्याक्टिन। यो माथिको दुईटा र तलको दुईटाको एन्टागोनिस्टिक एक्सनहरू भएर मैले दुईटा नि हाइलाइट गरिदिएको। त्यसै गरी अब यो दुईटा त भयो। अब एउटा ग्रुपमा मैले के राखेको छु भने हाइपोथ्यालामस आफैले रिलिज गर्ने खालको हर्मोन। यहाँ चाहिँ पिट्युटरी ग्ल्यान्डलाई स्टिमुलेट गरिरहेको थियो, अब चाहिँ आफैले रिलिज गर्ने हर्मोनहरू दुईटा छन्। एउटा भयो अक्सिटोसिन वा पिटोसिन भन्छ यसलाई। अब यसको काम युटेराइन कन्ट्र्याक्सन हो, अनि अर्को मिल्क इजेक्सन पनि हो। त्यसैले यसलाई के नि भनिन्छ भने मिल्क इजेक्सन हर्मोन नि भनिन्छ। त्यसै गरी अर्को भयो एन्टिडायुरेटिक हर्मोन एडिएच, वा यसलाई भासोप्रेसिन नि भन्यो वा पिट्रेसिन नि भन्यो। यसले चाहिँ नेफ्रोनको डिसिटीमा गएर डिस्टल कन्भोल्युटेड ट्युबमा गएर चाहिँ वाटर पर्मिएबिलिटी बढाइदिन्छ। अब के हुन्छ भन्दाखेरि डिसिटीबाट जब वाटर पास गरिरहेको हुन्छ एडिएच आएर डिसिटीको मेम्ब्रेनमा वाटर पर्मिएबिलिटी बढाएर वाटर चाहिँ धेरै सर्कुलेसनतिर जाने भयो, अनि त्यसले गर्दा युरिन चाहिँ डार्कर हुने भयो भन्ने यो रिनल फिजियोलोजीमा पढ्नुपर्छ। र यसलाई अब हामीले अहिले के बुझौँ भने जेनरली वाटर ब्यालेन्स गराउन हेल्प गर्छ। अब एडिएच कम भएको केसलाई हामी भन्छौँ डायुरेसिस। यसमा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्ट युरिनेसन अनि इन्क्रिज युरिन आउटपुट, युरिन भोल्युम बढ्छ सबै। किन भन्दाखेरि अब त्यही रिएब्जर्प्सन हुन पाउँदैन वाटर, अनि सबै युरिनको रूपमा जाने भयो। र यो डायबेटिज इन्सिपिडस हुँदाखेरि पनि यही नै हुन्छ। अब हाइपोथ्यालामसबाट यी रिलिज हुने डाइरेक्टली एक्टिङ त भए, तर यिनीहरू गएर फेरि पोस्टेरियर पिट्युटरीमा चाहिँ स्टोर भएर बस्छन्। कहाँ भन्दा फेरि हेरिङ बडिजमा भन्छ। हेरिङ बडिज भनेको चाहिँ के हो भने यो चाहिँ एक्सनको टर्मिनल पार्ट, टर्मिनल पोर्सनलाई भन्छ। अब सेल बडी त्यसको चाहिँ हाइपोथ्यालामसबाटै हो, त्यहीबाट सिक्रिट हुँदै गएर एक्सन यो जुन चाहिँ पोस्टेरियर पिट्युटरीमा हुन्छ त्यसको टर्मिनल पार्टमा एउटा स्वेलिङ जस्तो यहाँ जुन देखाएको छु त्यसलाई चाहिँ हेरिङ बडिज भन्छ। त्यहाँ गएर स्टोर हुन्छ एडिएच र अक्सिटोसिन, र चाहिएको बेला त्यहीबाट रिलिज हुन्छ। अब कुरा गरौँ पिट्युटरी ग्ल्यान्डको। यसलाई हाइपोफाइसिस पनि भन्छ,
वा मास्टर ग्ल्यान्ड पनि भन्छ। यो मेन कन्ट्रोल सेन्टर जस्तै भयो यो ग्ल्यान्ड चाहिँ। यसको ओरिजिन एक्टोडर्मल हुन्छ। यो बुझ्नलाई हामीले ब्रेनको ओरिजिन पनि एक्टोडर्मल हुन्छ भनेपछि यो नि आफसे आफ एक्टोडर्मल भयो भनेर याद गर्नु नि भयो। र यसको लोकेसन चाहिँ स्पेनोइड बोनको डिप्रेसन वा सेल्ला टर्सिका भन्छ त्यसमा हुन्छ। अब यो स्ट्रक्चर जुन पिट्युटरी छ, अब यसको स्ट्रक्चरलाई अलिकति जुम इन गरेर हेरौँ। यसलाई दुईटा पार्टमा डिभाइड गर्न सकिन्छ, एन्टेरियर लोब वा एडिनो हाइपोफाइसिस, पोस्टेरियर लोब वा न्युरो हाइपोफाइसिस। एडिनो हाइपोफाइसिस 75%, न्युरो हाइपोफाइसिस 25% जस्तो अकुपाई गरेको देखिन्छ यहाँ। अब न्युरो हाइपोफाइसिसको पार्ट गरौँ। यो तीनटा पार्टमा हुन्छ, मिडियन एमिनेन्स, अनि बिचको इन्फन्डिबुलर स्टिम र लास्टको पार्स नर्भोसा भन्छ। भने एन्टेरियर लोब के पार्स ट्युबरालिस, पार्स डिस्टालिस र पार्स इन्टरमिडिया भन्छ, जुन चाहिँ भेस्टिजियल पनि भयो, त्यति डिस्टिङ्क्ट छैन यो। अब यो एन्टेरियर लोबमा चाहिँ तीनटा डिफ्रेन्ट टाइप्स अफ सेल हुन्छ, एबिसी भनेर याद गर्न सजिलो हुन्छ, एसिडोफिल, बेसिफिल र क्रोमेटोफोर्स। भने न्युरो हाइपोफाइसिसमा पिट्युसाइट सेल भन्छ, स्पिन्डल सेप जस्तो, स्मुथ मसलहरूकै सेलहरू जस्तै स्पिन्डल सेप हुन्छ र यसमा हेरिङ बडिजहरू पनि भेटिन्छन्। अब यो एडिनो हाइपोफाइसिसबाट चाहिँ हाइपोफाइसियल पोर्टल सिस्टम यहीँ चाहिँ जान्छ। यसको डिटेल चाहिँ मैले अर्को पोर्टल सिस्टममा पढाएको छु। एडिनो हाइपोफाइसिसले अब रिलिज गर्ने हर्मोनहरू के हुन् त्यो जान्न खोजौँ। एसिडोफिल्सले चाहिँ एउटा के हर्मोन रिलिज गर्छ भने ग्रोथ हर्मोन वा सोमेटोट्रोपिक हर्मोन। नामैबाट भन्न सकिन्छ यसले ग्रोथलाई हेल्प गर्छ, सेल ग्रोथहरूलाई। अब यसको अन्डर सिक्रिसन वा हाइपोसिक्रिसन भयो भने चाइल्डको केसमा क्रेटिनिजम वा ड्वार्फिजम हुन्छ भने एडल्टको केसमा साइमोन्स डिजिज भन्छ। यो एन्ड्रयू साइमोन्स याद गर्न पनि सजिलो हुने भयो, अस्ट्रेलियन क्रिकेटर, सानो भएको केस याद गर्न सजिलो होला। अब हाइपर सिक्रिसनको केसमा चाइल्डमा जाइगेन्टिजम हुन्छ भने एडल्टमा एक्रोमेगाली, ए फर एडल्ट, ए फर एक्रोमेगाली, ठुलो हात खुट्टा हुने खालको किसिमको रोग। त्यसै गरी अब अर्को एसिडोफिल्सले के रिलिज गर्छ भन्दाखेरि प्रोल्याक्टिन वा ल्युट्रोट्रोपिक हर्मोन वा मेमोट्रोपिक हर्मोन। यो नि एक किसिमको ट्रोपिक हर्मोन नै भयो। अब यसको चाहिँ पोजिटिभ फिडब्याक मेकानिजम हुन्छ। यो चाहिँ मिल्क प्रड्युसिङ हर्मोन भयो। यो मिल्क इजेक्टिङ हर्मोन भन्दा डिफ्रेन्ट छ, यो पनि याद गरौँ। मिल्क प्रड्युसिङ प्रोसेसलाई चाहिँ जुन छ यसलाई ल्याक्टेसन भन्छ। यसमा चाहिँ मेमोरी ग्ल्यान्डले चाहिँ मिल्क सिक्रिसन गर्छ। अब मिल्क इजेक्सन गराउने जुन हर्मोन छ त्यो हामीले भनिहाल्यौँ अगाडि, अक्सिटोसिन छ। यसको हाइपर सिक्रिसनको केसलाई चाहिँ याद गर्न खोजौँ। यो चाहिँ जेनरली एउटा ट्युमर प्रोल्याक्टिनोमासित एसोसिएटेड हुन्छ। मेलको केसमा इन्फर्टिलिटी वा इम्पोर्टेन्स हुन्छ भने फिमेलको केसमा ग्यालेक्टोरिया भनेको इन्क्रिज मिल्क सिक्रिसन वा अमेनोरिया भनेको स्टप इन मेन्स्ट्रुअल साइकल त्यो हुन सक्ने भयो। र यसलाई याद गर्नलाई जिपिए भनेर याद गर्न नि मिल्यो। एसिडोफिल्सले दुईटा हर्मोन जी र पी भनेर याद गर्न सजिलो होला। अब अर्को छ बेसोफिल्स। यसले 4 किसिमको ट्रोपिक हर्मोनहरू रिलिज गर्छन्। त्यसमध्ये पर्यो थाइरोइड स्टिमुलेटिङ हर्मोन वा टिएसएच वा थाइरोट्रोपिन, जसले चाहिँ थाइरोइड ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गरेर थाइरोइड हर्मोन रिलिज गर्न लाउँछ। त्यसै गरी अर्को भयो एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन एसिटिएच, जसले चाहिँ अब एड्रिनोकोर्टिकोट्रोपिक भनेपछि एड्रिनल कोर्टेक्सलाई चाहिँ हर्मोन रिलिज गर्न लाउँछ। अब एक्जाम्पल लिउँ, त्यो डिटेलमा डिस्कस गरौँला पछि। मिनरलोकोर्टिकोइड जसले चाहिँ Na+ बढाइदिन्छ, K+ घटाइदिन्छ। अब एउटा केस छ हाइपोफाइसेक्टोमी, हाइपोफाइसिस चाहिँ सर्जिकल्ली रिमुभ गर्ने। त्यो केसमा के भइदिन्छ भने अब एसिटिएच कम हुन्छ पिट्युटरी ग्ल्यान्ड हटाएको भएर, त्यसले गर्दा मिनरलोकोर्टिकोइड घट्छ र सोडियम लेभल घट्छ ब्लडमा, पोट्यासियम लेभल बढ्छ। त्यसै गरी अर्को छ फोलिकल स्टिमुलेटिङ हर्मोन एफएसएच र अर्को ल्युटेनाइजिङ हर्मोन एलएच। यसको बारेमा नि डिटेलमा डिस्कस गरौँला। अब यो सबै 4वटा याद गर्नलाई एउटा नेमोनिक जस्तो उल्टोबाट हेर्दाखेरि एलएफएटी, एल फ्याट भनेर
पनि याद गर्न सजिलो होला। अब त्यसै गरी ल्युटेनाइजिङ हर्मोन र फोलिकल स्टिमुलेटिङ हर्मोनको बिचमा हेरौँ। अब एफएसएच र एलएच भयो, यी दुइटैलाई चाहिँ गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले पिट्युटरीबाट रिलिज गराउन लाउँछ। अब एफएसएचले मेलको केसमा चाहिँ सर्टोली सेल्सलाई स्टिमुलेट गराएर टेस्टोस्टेरोन बाइन्डिङ प्रोटिन निकाल्न लाउँछ, जसले गर्दा स्पर्मेटोजेनेसिस हुन्छ। त्यो एसबाट यसरी याद गर्न सजिलो होला। ल्युटेनाइजिङ हर्मोनले चाहिँ लाइडिक सेल्सलाई स्टिमुलेट गर्छ र त्यसले गर्दा टेस्टोस्टेरोन रिलिज गराउन लाउँछ। एलबाट भनेपछि झन् सजिलो भयो। अब फिमेलको केसमा बुझ्नुभन्दा अगाडि हामीले एउटा मेन्स्ट्रुएसनको फेज यसो सर्टमा बुझ्न खोजौँ। ओभरीमा चाहिँ प्रिमोर्डियल वा इमच्योर टाइपको फोलिकलहरू हुन्छ, जुन चाहिँ मच्योर्ड स्टेटमा, जसलाई हामी भन्छौँ ग्राफियन फोलिकलमा जानलाई चाहिँ एफएसएचको हेल्प चाहिन्छ। ग्राफियन फोलिकलले त्यसपछि एस्ट्रोजेन सिक्रेट गर्छ र जब एलएचको इन्फ्लुएन्स आइपुग्छ ग्राफियन फोलिकलबाट ओभ्युलेसन भएर चाहिँ ग्राफियन फोलिकल कर्पस ल्युटियममा कन्भर्ट हुन्छ र त्यो कर्पस ल्युटियमले प्रोजेस्टेरोन सिक्रेट गर्छ। अब ओभ्युलेसन भएपछि ओभन र स्पर्म चाहिँ फर्टिलाइज्ड एगमा कन्भर्ट हुन्छ। ओभन र स्पर्म मिलेर त्यसले गरेर दुईवटा चाहिँ युटेरस वालमा इम्प्लान्ट हुन्छ। त्योभन्दा अगाडिको केसमा चाहिँ हामीलाई युटेरस वाललाई चाहिँ थिक हुन चाहियो। त्यही काम चाहिँ कसले गर्छ भन्दाखेरि एस्ट्रोजेनले हेल्प गर्छ त्यो हुनलाई, प्रोलिफरेसन गराएर इन्डोमेट्रियम वाल युटेरसको। त्यसै गरी अब फर्टिलाइज एगलाई जब इम्प्लान्ट हुन्छ त्यसपछि त न्युट्रिएन्ट चाहिन्छ, त्यो काम चाहिँ प्रोजेस्टेरोनले गराउँछ। त्यो रिजनमा भास्कुल्यारिटी बढाएर इन्डोमेट्रियममा। यिनीहरू दुईटाको फङ्सन त्यही नै हो। अब यो त फर्टिलाइज भएको केसमा हामीले याद गरौँ होइन। फर्टिलाइज नभएको केसमा के हुन्छ त? फर्टिलाइज नभएको केसमा चाहिँ अब कर्पस ल्युटियम चाहिँ छिटै केही दिनपछि मर्छ, अट्रोफी हुन्छ भन्छ। र त्यसपछि के हुन्छ भने प्रोजेस्टेरोन सिक्रिसन हुँदैन। प्रोजेस्टेरोन सिक्रिसन स्टप भइसकेपछि त्यो भास्कुल्यारिटी कम हुने भयो। भास्कुल्यारिटी जब कम हुन्छ त्यसपछि त्यो इन्डोमेट्रियमको पार्ट चाहिँ न्युट्रिसन डिभोइड हुन्छ। त्यो नभएपछि इन्डोमेट्रियम वाल चाहिँ अब छुट्टेर निस्किन थाल्छ। त्यहाँ न्युट्रिसन नपुगेपछि सेलहरू मर्न थाल्छन्। त्यसले गर्दा अब यही फेजलाई हामी भन्छौँ मेन्स्ट्रुअल फेज। र अब नेक्स्ट स्टेज भनेको अब 1 महिनापछिको स्टेजमा जान्छौँ। अब यही कुरा याद गरौँ यहाँ। एफएसएचले फिमेलमा चाहिँ प्रिमोर्डियल फोलिकललाई ग्राफियल फोलिकलमा लान हेल्प गर्छ, जसले चाहिँ एस्ट्रोजेन प्रड्युस गर्छ। त्यही एस्ट्रोजेनले के गर्छ भन्दाखेरि इन्डोमेट्रियल वाल प्रोलिफरेट गर्छ भने एलएचले फिमेलमा ओभ्युलेसन गराउँछ, जसको कारण ग्राफियन फोलिकल कर्पस ल्युटियममा गयो र प्रोजेस्टेरोन बडी सिक्रेट गराएर भ्यास्कुल्यारिटी बढाइदिने भयो। अब यसपछि अर्को टाइपको सेल छ क्रोमेटोफोर। क्रोमेटोफोरले चाहिँ के रिलिज गर्छ भन्दाखेरि मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। एक्ज्याक्ट फङ्सन यसको थाहा भएन होइन, तर के चाहिँ बिलिभ गरिन्छ भने यसले चाहिँ मेलानिन डिस्ट्रिब्युसन सम्बन्धी चाहिँ केही रोल प्ले गर्छ। क्रोमेटोफोर कलर भनेर रिलेट गर्न मिल्यो।